आदरणीय दर्शकहरू, आज म तपाईँहरू माझ एउटा अचम्मको विषय प्रस्तुत गर्न गइरहेको छु। आज 2020 अगस्त 22 रहेको छ र नेपालमा ट्रेनिङमा हेर्दा एक नम्बर ट्रेनिङमा तपाईँ हेर्न सक्नुहुन्छ। आलु जस्तो गायक, दुर्गेश थापाको आलु जस्तो गायक चाहिँ यति बेला यो भिडियो तयार गर्दाको समयसम्म एक नम्बर ट्रेनिङमा छ भने दुई नम्बर ट्रेनिङमा रहेको छ यो बिटिएस फाङथाङ सोनेन्दान डाइनामाइट। दुई नम्बर ट्रेनिङमा रहेको छ यो बिटिएस फाङथाङ सोनेन्दान डाइनामाइट अफिसियल एमबी भनेर लेखेको छ। यो बिग हिट लेभल तयार गरेको यो कोरियन म्युजिक, कोरियन सङ, यो कोरियन गीत चाहिँ दुई नम्बर ट्रेनिङमा पर्न सफल भएको छ। नेपालमा यो कोरियन गीत दुई नम्बर ट्रेनिङमा पर्न सफल भएपछि मैले अन्य देशहरूमा के कस्तो स्थिति छ भनेर यसको चेक गर्ने रहर जाग्यो। यसपछि मैले चेक गर्न थालेँ, मैले इन्डियामा चेक गरेँ, लगायत विश्वका सबै देशहरूमा, प्रायः देशहरूमा जहाँ जहाँ युट्युब चल्छ त्यहाँ विश्वका धेरै देशहरूमा मैले चेक गरेँ, सबै देशहरूमा यो ट्रेनिङमा रहेछ। म अचम्म परेँ, कुन देशमा कुन कति नम्बरमा ट्रेनिङ रहेछ भनेर म सबै देशहरू सर्च गरेँ। यस तपाईँ पनि आफै पनि सर्च गर्न सक्नुहुन्छ, अहिले पनि सर्च लाग्यो भए यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँ आफै पनि सर्च गरेर कुन देशमा कति नम्बर ट्रेनिङमा छ भनेर हेर्न सक्नुहुन्छ। यो विश्वभरि नै ट्रेनिङमा आइरहेको छ, प्रायः देशहरूमा त यो एक नम्बरमै छ, एक नम्बरमै ट्रेनिङमा छ। धेरै देशहरूमा, अधिकांश देशहरूमा, विश्वका धेरै जनसङ्ख्या भएका देशहरूमा यो गीत, कोरियन गीत अहिले एक नम्बर ट्रेन्डिङमा रहेको छ, सर्वाधिक हेरिएको छ। हिजो अपलोड गरिएको भिडियो यो, हिजोको टाइम पनि के चाहिँ रह्यो है, हिजो 21 तारिकको दिन अगस्त 21 चाहिँ यो पब्लिस गरिएको, प्रिमियर गरिएको। अहिलेसम्म यो भिडियो तयार गर्दाको समयसम्म यो अहिलेसम्मको टोटल विश्वभरिको भ्यू चाहिँ यो 11,40,20,776 रहेछ। यो एक दिनको भ्युज हो, हिजो अपलोड गरेको यो भिडियो, हिजो अफिस गरेको भिडियो। अहिले विश्वभरि नै ट्रेन्डिङ चलिरहेको छ, ट्रेन्डिङ नम्बर 1, 2, 3 परिरहेको छ। प्रायः जस्तो ठाउँहरूमा यो धेरै, अधिकांश विश्वका अधिकांश मुलुकमा यो एक नम्बर ट्रेन्डिङमा परेको छ। तपाईँ आफ्नो युट्युबमा, आफ्नो च्यानलमा, आफ्नो जिमेलमा अथवा आफ्नो युट्युबमा लगइन गएर लोकेसन भन्ने आउँछ, लोकेसनमा क्लिक गर्नुभयो भने हरेक देशहरू जुनसुकै देशको लोकेसन तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ र आफूले हेर्न सक्नुहुन्छ कुन देशमा कुन ट्रेनिङमा छ, कुन चलिरहेको छ अहिले कुन देशमा भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी नेपालबाट हेर्दाखेरि यो चाहिँ दुई नम्बर ट्रेनिङमा रहेको छ, नेपालमा लगइन गरेर हेर्दाखेरि दुई नम्बर ट्रेनिङमा रहेको छ भनेदेखि एक नम्बर ट्रेनिङमा अहिले आलु जस्तो गायक, दुई नम्बरमा सडक, जो तिन नम्बरमा तिज स्पेसल यो आजकलको लभ कलेज नेपाल राखेको सर्ट मुभी परेको छ भने चौथो नम्बरमा 1, 2, 3, 4 अनि यसरी पाँचौँ नम्बरमा रहेको छ झन्डा जलाएको देखिसक्यो व्यक्ति माफी माग्दै भन्ने न्युज पेपर टेलिभिजनको पाँचौँ नम्बरमा परेको छ। यस्तै गरी अब अझै धेरै विषयहरू ट्रेनिङमा छ, तपाईँ आफूले हेर्न सक्नुहुन्छ। यस्तै मैले सर विभिन्न देशहरू मैले हेरेको थिएँ, अत्यन्तै जिज्ञासा लाग्यो यो विश्वभरि एकैचोटि विश्वभरि कसरी भाइरल भयो, कसरी ट्रेनिङ नम्बर 1 आयो भन्ने विषयमा म अझै पनि अचम्मित छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मैले एउटा रिपोर्ट पनि तयार गरेको छु, स्क्रिन रेकर्ड गरेर मैले तयार गरेको छु, देख्न सक्नुहुन्छ। एक नम्बर ट्रेन्डिङमा परेको छ यो अर्जेन्टिना, अल्जेरियामा एक नम्बर ट्रेन्डिङमा छ, अर्जेन्टिनामा एक नम्बर ट्रेन्डिङमा छ। यस्तै गरी मैले फेरि पनि यो अर्जेन्टिनामा, अस्ट्रेलियामा हेर्दैछु, अस्ट्रेलियामा पनि एक नम्बर ट्रेन्डिङमा छ। यस्तै गरी म फेरि पनि अस्ट्रिया हेर्दैछु, अस्ट्रियामा फेरि, अस्ट्रियामा पनि एक नम्बर ट्रेन्डिङमा रहेको छ। यसै गरी फेरि अर्को देशमा हेरौँ, अर्को देशमा कति नम्बर छ, अझरबैजानमा, अझरबैजानमा, अझरबैजानमा चाहिँ 26 नम्बर ट्रेन्डिङमा रहेको छ। सायद यो अझरबैजानमा पनि हेर्दै जानु होला, तपाईँहरूले सर्च गर्दै जानुभयो, यो फेरि पनि ट्रेनिङमा आउँछ, अगाडि आउँछ, एक दुईमा पक्कै पनि आउँछ, मलाई त आउँछ भन्ने एउटा विश्वास लागिरहेको छ। एक नम्बर ट्रेनिङमा रहेको छ फेरि यो देशमा पनि तपाईँ देख्नुभयो, यो बहराइनमा अझमा एक नम्बरमा छ, बेलारसमा चाहिँ तपाईँको 13 नम्बर ट्रेनिङमा रहेछ, यो अगाडि बढ्दैछ। त्यस्तै गरी अर्को देशमा कुन कति नम्बर ट्रेनिङमा छ, अर्को देशमा सर्च गरौँ। यसरी तपाईँ पनि सर्च गरेर हेर्न सक्नुहुन्छ कुन देशमा कुन भाइरल भइरहेको छ, कुन ट्रेनिङमा, ट्रेनिङमा धेरै हेरिटो चाहिएको छ, धेरै हेरिएको छ। बेल्जियममा दुई नम्बर ट्रेनिङमा छ। यसरी तपाईँ पनि आफ्नो ल्यापटपबाट, कम्प्युटरबाट अथवा मोबाइलबाट यसरी कुन चाहिँ ट्रेनिङमा छ कुन देशबाट भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। बोलिभियामा पनि एक नम्बरमा ट्रेनिङमा रहेको छ, मैले हेरिरहेको छु, म साह्रै अचम्म परेँ। भर्खर मैले नेपालमा कुन ट्रेनिङमा छ त भनेर सर्च गरेको थिएँ, सर्च गर्दाखेरि 81 यो कोरियन गीत देखेँ मैले, कोरियन सङ चाहिँ नेपालमा ट्रेनिङ भएपछि अलिकति अचम्म पर्दै फेरि अन्य देशहरूको मैले चेक गर्न थालेँ। यसो हेर्दै जाँदाखेरि सबै देशमा चाहिँ ट्रेनिङ नम्बर 1, 2, 1, 2 देख्दाखेरि म छाडा खसी जस्तो त भएन, तर साह्रै अचम्म परे। तपाईँ पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो गीत कोरियाको सौलमा रहेको, कोरियाको राजधानी सौलमा रहेको बिटिएस डाइनामाइट भन्ने कम्पनीले, बिग हिट लेभल्स भन्ने कम्पनी, म्युजिक कम्पनीले पब्लिस गरेको, तयार गरेको भिडियो हो। यो भिडियो धेरै लामो त छैन, यो भिडियो, यो भिडियो सायद 3 मिनट जतिको छ, धेरै लामो छैन, तथापि हेर्न सक्नुहुन्छ। यो विश्वभरि अहिले चाहिँ ट्रेनिङ एकमा परिरहेको छ, कोलम्बियामा हेर्नुहोस्, कोलम्बियामा पनि एक नम्बरमा परेको छ। त्यस्तै लोकेसनमा जाँदा हामी
धेरै छ लोकेसनहरु कोस्टा रिकामा जाउँ धेरै देशहरु छ सबै देशहरु छ नगरौँ तपाई आफ्नो आफ्नो गर्न सक्नुहुन्छ मैले सरस्वती गर्छु अब कोस्टा रिकामा पनि एक नम्बरमा छ त्यस्तै यो ब्राजिलमा हेर्नु नि ब्राजिलमा दुई नम्बरमा रहेछ ब्राजिलमा दुई नम्बरमा छ त्यस्तै गरी डेनमार्क क्रोएसियामा हेर्नु क्रोएसियामा तिन नम्बरमा रहेछ है त्यस्तै धेरै देशहरू युट्युब चल्ने धेरै देशहरूमा सबै देशहरूमा त केही देशहरूमा युट्युब चल्दैन तर चलेको देशहरूमा चाहिँ अधिकांश देशहरूमा युट्युब चल्छ चलेका देशहरूमा प्रायः देशहरूमा एक नम्बर ट्रेन्डिङमा छ दुई नम्बर ट्रेन्डिङमा छ भनेपछि कति अचम्मको कुरा हो त दर्शकहरू एउटा गीत एउटा देशमा ट्रेन्डिङमा आउन कति मिहिनेत गरेको गीत पनि कति मिहिनेत गरेको विषय ट्रेन्डिङमा आउन कति गाह्रो हुन्छ ट्रेन्डिङमा आउँदा कति खुसी लाग्छ मान्छेलाई है एउटा देशभित्रको कुरा यो त विश्वभरि ट्रेन्डिङ नम्बर यो त एक नै भन्नुपर्छ सायद मलाई लाग्छ यो गीतले केही न केही रेकर्ड चाहिँ पक्कै पनि राख्न सक्छ तपाईँलाई थाहा छ होला विश्वमा सबैभन्दा धेरै हेरिएको धेरैपटक हेरिएको गीत भनेर कोरियाकै गङ्गम स्टाइल अप्पन गङ्गम स्टाइल अप्पन गङ्गम स्टाइल भनेर तपाईँले सुन्नुभएको होला त्यो गीतले चाहिँ वर्ल्ड रेकर्ड रहेको थियो विश्वमा सबैभन्दा धेरैपटक हेरिएको गीत भनेर वर्ल्ड रेकर्ड रहेको थियो यो गीत पनि कोरियाबाटै निर्माण गरिएको कोरियन कम्पनीले कोरिया म्युजिक कम्पनी बिगिट लेभल्सले निर्माण गरेको गीत रहेको छ यसले पनि मलाई लाग्छ केही न केही रेकर्ड चाहिँ राख्छ कि भन्ने एउटा विश्वास लागेको छ तपाईँ हेर्न सक्नुहुन्छ धेरै देशहरू मैले यहाँ भिडियोमा देखाइरहेको छु यता कुरा तपाईँसँग गरिरहेको छु फिनल्यान्डको भिडियो रहेको छ फिनल्यान्डको लोकेसन रहेको छ फिनल्यान्डमा पनि एक नम्बरमा रहेको छ यो फिनल्यान्ड नम्बर एकमा रहेको छ त्यस्तै गरी फ्रान्समा हेरौँ हामी फ्रान्समा पनि एक नम्बर भइरहेको छ त्यस्तै गरी अर्को लोकेसनमा जान्छौँ हामी हेर्दा हेर्दा नै अचम्म लाग्ने खालको चाहिँ भिडियो रहेको छ जर्मनीमा हेरौँ जर्मनीमा पनि एक नम्बरको ट्रेन्डिङमा छ यो के हो यो खास के हो मैले बुझ्न सकिरहेको छैन यो हङकङमा छौँ हामी हङकङमा पनि एक नम्बरमै ट्रेन्डिङमा छ हङकङमा आदरणीय दर्शकहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ यो गीत चाहिँ अहिले विश्वभरि एक नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ कृपया आफूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला हाम्रो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भिडियोलाई साथ दिनुहोला र अरू देशहरू पनि मैले तपाईँलाई देखाउन गइरहेको छु इन्डोनेसियामा हेरौँ हामी इन्डोनेसियामा पनि एक नम्बर ट्रेन्डिङमा रहेको छ त्यस्तै अर्को देश हेर्छौँ हामी यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले भर्खरै सब्सक्राइब गरिहाल्नुहोला इराकमा चाहिँ एक नम्बर ट्रेन्डिङमा परेको छ यो विषयवस्तु अत्यन्तै गम्भीर छ विश्वभरि नै यसरी चाहिँ क्यानाडामा एक नम्बर ट्रेन्डिङ छ विश्वभरि नै यसरी भन्नु भनेको पक्कै पनि यो विषय सामान्य विषय होइन एउटा देशमा मैले अघि भनिसकेको छु एउटा देशमा ट्रेन्डिङमा पऱ्यो भने त्यो भिडियो यति उत्सव हुन्छ यति रमाइलो हुन्छ यति सफलताको महसुस हुन्छ यो केक नै काटिन्छ अझै भनौँ भने ट्रेन्डिङ नम्बर टप टेनमा पऱ्यो भने त लगभग धेरै देशहरूमा केक नै काटिन्छ दर्शकहरूको रूपमा अथाहमा पाएको चाहिँ घोषणा गरिन्छ सफल भएको एकदमै महसुस गरिन्छ पक्कै हुन पनि हो ट्रेन्डिङमा पर्नु भनेको सानो सानो विषय होइन अत्याधिक दर्शकहरूले रुचाए बापत हेरे बापत नै अब ट्रेन्डिङमा पर्ने हो त यो एउटा देशको कुरा होइन यो एउटा विश्वको कुरा हो पृथ्वीको कुरा हो विश्वभरि त हेरिरहनु भएको छ कुनै कुनै देशमा मात्रै केही दुई चारवटा देशहरूमा मात्रै ट्रेन्डिङमा परेको भए पनि त्यति अचम्म पर्नुपर्ने हुन्थेन होला सायद अचम्म त हुन्थ्यो केही दिनमा धेरै देशहरूमा ट्रेन्डिङमा परेपछि तर यो विश्वभरि ट्रेन्डिङमा छ कोरियाबाट निकालिएको गीत हो बिग हिट्स लेभल्सले निर्माण गरेको गीत हो तर यो गीतको लिरिक्सहरू भने अङ्ग्रेजी भाषामा तयार गरिएको छ सायद अङ्ग्रेजी भाषामा तयार गरेको कारण विश्वभरिबाट हेरिएको भन्ने अर्को गर्न त सकिन्छ तथापि सबै देशहरूमा अङ्ग्रेजी भाषाको पहुँच पनि उस्तै नहुनसक्छ आफ्नै धेरै देशहरू छन् त्यस्ता देशहरू छन् जुन देशमा आफ्नै देशको मातृभाषा एकदम अब्बल छ अङ्ग्रेजी भाषाहरू खासै विकास नभएको अङ्ग्रेजी भाषा खासै विकास नभएका धेरै विकसित राष्ट्रहरू पनि छन् इभन कोरियालाई नै हेऱ्यौँ भने पनि कोरियामा पनि अङ्ग्रेजीको धेरै विकास भइसकेको छैन सुरुवात पनि धेरै भएको छैन अङ्ग्रेजी भाषाहरू शिक्षण गर्न थालेको सरकारी रूपमा कोरियामा पनि मलाई लाग्छ धेरै भएको छैन किनकि त्यहाँको विकास धेरै सबै आफ्नै भाषाबाट भइरहेको छ त्यहाँको हस्पिटल डक्टर पाइलट इन्जिनियर साइन्टिस्ट सबै कोरियन ल्याङ्ग्वेजमै सबै कोरियन भाषामा पढाइ हुन्छ र सबै थ्योरीहरू त्यहाँ कोरियामा कोरियनमै छन् जापान त्यस्तै छ त्यस्तै चाइना उत्तर कोरिया लगायत धेरै देशहरू चाहिँ रसिया धेरै विकसित राष्ट्रहरू चाहिँ आफ्नै भाषामा चाहिँ सक्षम छन् सबल छन् अहिले यो धेरै देशहरू मैले तपाईँलाई देखाइसकेको छु कोरियामा अथवा अब विश्वभरि ट्रेन्डिङ नम्बर एकमा आएको भिडियो कोरियामा एक नम्बर बनाउनु पनि भएन कोरियामा पनि एक नम्बर ट्रेन्डिङमा छ हिजो प्रिमियर भएको हिजो पब्लिस भएको यो भिडियो अहिले विश्वभरि नै तताइरहेको छ विश्वलाई तताइरहेको छ भिडियो हेर्दाखेरि त्यस्तो के छ भिडियोमा भनेर खोज्यौँ भने पनि भिडियोमा चाहिँ अब भिएफएक्स छ अलिकति फरक खालको केही पनि छ केही न केही छ भिडियोमा तपाईँ चाहिँ अनुसन्धान गर्नुहोला हेर्नुहोला कस्तो लाग्छ तपाईँलाई भिडियो किन चाहिँ यो यसरी ट्रेन्डिङमा आइरहेको छ किन भाइरल भएको छ भने तपाईँलाई के लाग्छ तपाईँलाई उल्लेख गर्न नबोल्नुहोला यसरी यस्तै भियतनाममा पनि यो एक नम्बर ट्रेन्डिङमा छ तपाईँ हेर्न सक्नुहुन्छ आफ्नै युट्युबमा गएर तपाईँ हेर्न सक्नुहुन्छ कसरी हेर्ने भन्ने विषयमा मैले जसरी हेरेको छु तपाईँ पनि त्यसरी नै हेर्न सक्नुहुन्छ विश्वास लागेको छैन भने 29 नम्बर ट्रेन्डिङमा गर्न सफल भएको छ यो कुन देशको जिम्बाब्वेमा यो पनि आउँछ अगाडि नै आउँछ मलाई अहिले यति बेला पुरा विश्वास छ युएसमा हेरौँ अमेरिकामा युएसमा चाहिँ एक नम्बर ट्रेन्डिङमा छ यो युनाइटेड स्टेट्समा त्यस्तै गरी चाहिँ युकेमा चाहिँ के छ युकेमा पनि हामी हेर्छौँ
United Kingdom ma UK ma pani एक नम्बर भइरहेको छ यसरी विश्वभरि एक नम्बरमा पर्न सफल यो गीत तपाईहरुले पनि एकपटक हेर्नु होला यसले पक्कै पनि यति धेरै चोलीमा पुगिसकेको गीतले केही न केही रेकर्ड पक्कै पनि राखेछ त्यो रेकर्डको लागि सहयोगीको भागीदार तपाई पनि बन्न सक्नुहुन्छ अनि फेरि एक भ्यू आफ्नो तर्फबाट यो गीतलाई थाप्न सक्नुहुन्छ मैले धेरै भ्यू यसको लागि थापिसकेको छु यति धेरै देशहरुबाट मैले चाहिँ हेर्दिसकेको छु धेरै देशहरुबाट हेर्दै छु मैले त तपाईले पनि यहाँ देशहरुबाट यो भिडियो हेर्दिन सक्नुहुन्छ र आफूलाई मनमा लागेको कुरा कसरी यो भाइरल भइरहेको छ कसरी यो ट्रेन्डिङमा आइरहेको छ भन्ने विषयमा हाम्रो मिडियाको कमेन्ट बक्समा लेखेर प्रतिक्रिया दिन नभुल्नु होला हामीलाई माया गर्नु होला हामीले यस्तै रोचक लगायत विभिन्न विषयवस्तुमा सबै खालको विषयवस्तुमा हामीले विभिन्न किसिमका भिडियोहरू तयार गरिरहन्छौँ हाम्रा सबै भिडियोहरूलाई हेरिदिने कोसिस गर्नुहोला यसरी यो चमत्कार विश्वभरि चमत्कार गरिरहेको यो भिडियोको एउटा रिपोर्ट म तपाईँलाई प्रस्तुत गरेँ आफ्नो युट्युबमा गएर हेर्न सक्नुहुन्छ यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई समेत साइडमा रहेको बेल आइकनलाई समेत क्लिक गर्न नभुल्नुहोला हामीलाई माया गर्नुहोला हौसला दिनुहोला तपाईँको एक सब्सक्राइब एक बेल एक सब्सक्राइब चाहिँ हाम्रो लागि त्यो माया अथाह हुनेछ र ठुलो सफलताको एउटा सूचक बन्नेछ कृपया हामीलाई सब्सक्राइब गर्नुहोला माया गर्नुहोला हाम्रो भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला अहिलेलाई भने यो रिपोर्टलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु तपाईँ आफ्नो युट्युबमा गएर यो गीतको विषयमा हेर्न सक्नुहुन्छ फेरि अन्त्यमा भन्न चाहेँ यो अहिले कोरियाबाट निर्माण गरिएको कोरियन गीत अङ्ग्रेजी भाषामा निर्माण गरिएको कोरियन गीत विश्वभरि नै अहिले ट्रेन्डिङमा आउन सफल भएको छ विश्वभरिका देशहरूबाट अत्याधिक दर्शकहरूले यसलाई एक दिनमै विश्वभरिका देशहरूमा ट्रेन्डिङ नम्बर 1-2 करिब करिब 1-2-3 चाहिँ पार्न सफल बनाउनु भएको छ यो गीतको लागि थप दिनहरूमा पनि यो अझै र्याङ्क बढाउँदै जाओस् र यसले केही रेकर्ड राखोस् मैले मेरो व्यक्तिगत तर्फबाट